नमस्कार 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 सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म चारकुली शिशिर लिङ्दमको तर्फबाट र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम खुल्ला आँगनमा आज पनि र हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र केजिएस अनलाइन टिभीमा नौलो एउटा कुनै पनि सामग्री लिएर म उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा नै छ कुनै गेस्ट आउनेवाला छ होइन र नयाँ नयाँ गेस्ट हाउस एउटा गेस्टहरूलाई चाहिँ मैले निम्त्याउने क्रममा आजको पाहुना हुनुहुन्छ ताप्लेजुङको र एकजना प्यारो ढुङ्गा भाइ हुनुहुन्छ होइन र उहाँको नाम रहेको छ अनुपम सुब्बा पोख्राबु र उहाँ चाहिँ भनेको चाहिँ मिरिङदेन गाउँपालिकाको हुनुहुँदो रहेछ जो पहिला चाहिँ उहाँको गाविस भनेको चाहिँ थिङ्लाबु गाविस पर्दो रहेछ र उहाँ चाहिँ ओख्राबु टोलको हुनुहुँदो रहेछ होइन र यो त्यहाँ वरिपरि सुन्ने व्यक्तिहरूले त उहाँलाई चिनिसक्नुभयो र अब उहाँकै आवाजबाट पनि सुनौँ उहाँको परिचय एकपटक होइन र म ढिलो नगरिकन सिधै म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनुपम ओख्राबु सुब्बा ढुङ्गाज्यू हार्दिक स्वागत छ यहाँलाई केजिएस अनलाइन टिभीको यो खुल्ला आँगन कार्यक्रममा। यहाँले आफ्नो परिचय राखिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि। धन्यवाद हाम्रो शिशिर लिङ्दम ढुङ्गाज्यूलाई र मेरो परिचय चाहिँ यस प्रकार रहेको छ। मेरो नाम अनुपम सुब्बा ओख्राबु हो र म जन्मेको गाउँचे ताप्लेजुङको मिरिङदेन गाउँपालिका एक ओख्राबु भन्ने ठाउँमा चाहिँ पर्छ। हजुर अनुपम ढुङ्गाज्यू, यो तपाईँहरूको जुन यो मिरिङदेन गाउँपालिका भन्नुभयो होइन, यो गाउँपालिकामा चाहिँ कतिवटा गाविस जोडेर चाहिँ मिरिङदेन गाउँपालिका अहिले भनिएको छ? पहिला त तपाईँले थिङ्लाबु भन्नुहुन्थ्यो होइन, र यसको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर ढुङ्गा, यो मिरिङदेन गाउँपालिका चाहिँ कतिवटा गाविसलाई चाहिँ समेटेर अहिले मिरिङदेन गाउँपालिका भनिएको छ भन्दाखेरि पाँचवटा हो र यो पाँचवटामा साबिक गाविसहरूको नामहरू रहेको छ यस प्रकारको। नाबु थुकिममा, त्यस्तै गरी लिङ्तेप, सन्थाक्रा, खाम्मङ, थिङ्लाबुलाई चाहिँ समेटेर अहिले एउटै मिरिङदेन गाउँपालिका बनाइएको छ ढुङ्गा, यस्तै छ। हजुर ढुङ्गाज्यू, फेरि पनि म अर्को क्वेसन हजुरलाई गर्न चाहन्छु। त्यो ताप्लेजुङको वरिपरि सेरोफेरो यहाँले जानुभएको कुनै पनि होइन वस्तुगत रिपोर्ट हामी एकदम जान्नको लागि आज आतुर छौँ यहाँहरू यहाँबाट। यो जुन यो तपाईँले भन्नुभयो कि नवी अनुपम सुब्बा ओख्राबु मेरो नाम होइन, मेरो नाम चाहिँ अनुपम सुब्बा ओख्राबु, अब थर ओख्राबु पर्यो। तपाईँ भन्नुहुन्छ म ओख्राबु टोलमै छु होइन, र म ओख्राबुमै जन्मेको पनि भन्नुभएको छ। यो खासमा यो ओख्राबु भनेको चाहिँ थर टोल या यसको बारे अलिकति बताइदिनुहोस् न। हजुर ढुङ्गा, यो ओख्राबुको भनौँ न बारेमा चाहिँ कस्तो छ भन्दाखेरि मेरो थर पनि ओख्राबु नै पनि हो, त्यहाँनिर धेरै ओख्राबुहरूको भनौँ न बसोबास पनि छ होइन। कस्तो भन्दाखेरि चाहिँ यो ओख्राबु थर पनि छ र हाम्रो गाउँको एउटा गाउँको एउटा टोलको नामै पनि ओख्राबु छ भनौँ न। त्यो ओख्राबु चाहिँ कसरी रहन गयो भन्दाखेरि चाहिँ होइन, अब धेरै यो वर्षभन्दा धेरै अगाडि चाहिँ होइन, अब भनौँ मेरो हाम्रो बाजे त्यहाँको ओख्राबुहरूको बाजे सुबाजेहरू चाहिँ अब त्यहाँ सुरुमै बसोबास गर्दाखेरि चाहिँ एउटा घरको नजिकै चाहिँ एउटा अखरको रुख चाहिँ थियो अरे, र त्यही भएर त्यो घरको नजिकमा ओखरको रूप भएको कारणले गर्दाखेरि हामीलाई ओखरे ओखरे पनि भनेर बोलाउँथ्यो अरे सुरुमा चाहिँ। अहिले त्यस्तै गरी ओख्राबु भनेर चाहिँ भएको छ हाम्रो थर पनि र त्यहाँको भनौँ न टोलको नाम पनि ओख्राबु नै रहन गएको छ। यो ताप्लेजुङ तपाईँको जिल्ला इलामलाई भनेको चाहिँ पाँचवटा अबाट चिनिन्छ, अन्त अलैँची अम्लिचो होइन भनेर भने चाहिँ ताप्लेजुङलाई चाहिँ केले चिनिन्छ, केबाट प्रख्यात छ ताप्लेजुङ, यहाँले जाने जति केही जानकारी दिनुहोस् न। हजुर ढुङ्गा, यो ताप्लेजुङ जिल्ला चाहिँ केमा प्रख्यात छ भनेर भन्नुभएको छ हजुर तपाईँले होइन, यो ताप्लेजुङ जिल्ला केमा प्रख्यात छ भनेर चाहिँ यकिन मूल्याङ्कन गर्नै सकिनँ, हरेक चिज हरेक कुरामा प्रख्यात छ। एउटा प्रख्यात स्थल भनेको चाहिँ पाथिभरा नै हो है, ताप्लेजुङको पाथिभरा भनेपछि नेपालीले नसुनेको सायद ठाउँ नहोला, त्यति प्रख्यात छ।
जुन मिरिङदेन गाउँपालिका जो तपाईँ ओखराबुमा जुन टोलबाट तपाईँ यदि तपाईँ हामी जस्तो मान्छे हिँडेर गयो भने तापले जुनको जुन पाथिभरामा पुग्न कति लाग्छ, नजिकै हो कि टाढो हो, कस्तो छ त्यहाँ अलिकति भनिदिनुहोस् न तपाईँको ठाउँबाट चाहिँ। हजुर, म यो मेरो गाउँ ओखराबु गाउँबाट चाहिँ पाथिभरा पुग्नलाई भनौँ न होइन, योभन्दा अब धेरै वर्ष अगाडि त गाडीको मोटर बाटोहरू थिएन, त्यहाँसम्म पुगेको थिएन, र अहिले त लगभग लगभग मोटर बाटो पनि त्यहाँसम्म पुगिसकेको छ सानो फेरिसम्म। र मौसम सफा थियो भने एकदमै पाथिभरा मेरो गाउँबाट पनि छिट्टै पुग्न सकिन्छ, लगभग एक दिनको हाराले भनौँ न। अगाडि चाहिँ लगभग पैदल यात्रा गरेर चाहिँ लाग्थ्यो एक दिन दुई दिन जति नै लाग्थ्यो लगभग लगभग, तर अहिले चाहिँ मोटर पुग्छ होइन, गाडी पुग्छ, त्यसैले गर्दाखेरि अलिक छिट्टै हुन्छ एक दिनको हाराले भनौँ न। पहिला पैदल यात्रा गरेर चाहिँ दुई दिन लाग्थ्यो लगभग लगभग पाथिभरा पुग्नलाई। हजुर, आदरणीय दर्शकबिन आजको पाहुना हुनुहुन्छ अनुपम सुब्बा ओखराबु, र उहाँलाई मैले स्थलगत रिपोर्टको लागि म रिक्वेस्ट गरिरहेको छु। र यो जुन तपाईँले भन्नुभयो ओखराबु भन्यो होइन, जुन टोलमा चाहिँ तपाईँको जन्मस्थल, तपाईँको जन्मस्थल वरिपरि यताउता आसपासमा लाग्ने बजारहरू के हुन्? कतै हामीले पनि सुनेका छौँ कि नसुने पनि कुनै दिन हामी त्यहाँ पुग्दाखेरि पक्कै पनि तपाईँले भन्नुभएको कुरा याद आउनेछ है, यो कुरा जानकारी दिनुहोस् न। गाउँ वरिपरि होइन सानोतिनो मेलाहरू त लाग्ने नै गर्छ, मेरो दिनमा पहिलादेखि नै सानोतिनो मेलाहरू त लाग्दै आएको छ र अहिले पनि लागि नै रहेको छ निरन्तर रूपमा होइन। तर त्योभन्दा पनि होइन, हाम्रो मिरिङ दिनमा चाहिँ सानो बजार भन्छौँ होइन, दोकानमा चाहिँ वर्षमा एकचोटि पुसमा चाहिँ एकदमै ठुलो मेला लाग्ने गर्छ है, पूर्वकै सबैभन्दा ठुलो मेला लाग्ने गर्छ त्यो दोकान बजार भन्ने ठाउँमा चाहिँ। हजुर अनुपम लुगाज्यू, यहाँले स्थलगत रिपोर्ट विशेष गरेर ताप्लेजुङको र तपाईँको टोल वरिपरि आसपासमा रहेको केही स्थलगत रिपोर्ट हजुरले हामीलाई जानकारी दिनुभयो, र आजको उपस्थितिमा केही कुरा हजुरबाट हामीले जान्ने मौका पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा विस्तृत कुराहरू अझै पनि गर्नेछौँ ताप्लेजुङको बारेमा, किनकि ताप्लेजुङको बारेमा यतिले भनेको इनफ भनेको कहिले पनि छैन, यो एक छेउ पनि होइन, छोटो समयमा हामीले के गर्न हामीले कति पनि बहस गर्न सकेनौँ, अर्को बहसमा पक्कै भने हामी फेरि पनि यहाँलाई निम्ति आउनेछौँ ताप्लेजुङको बारे होइन। र यहाँले एउटा अमूल्य समय दिएर हामीलाई यो थोरै समयको लागि साथ दिनुभयो, यहाँलाई धेरै धन्यवाद। यरिक यरिक नोगेन है त लुगाज्यू। यरिक यरिक नोगेन तपाईँ चारकोले शिशिर लिङ्गदम लुगाज्यूलाई, किनकि हजुरले यति बोल्ने मौका दिनुभयो, धेरै नै खुसी लागेको छ आज मलाई। र त्यस्तै गरी एउटा मेरो स्थलगत ठाउँको बारेमा केही कुरालाई राख्ने मौका दिनु धेरै नै खुसी लाग्यो हजुरसँग, र हजुरसँग तपाईँको अर्को प्रोग्राममा फेरि भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। जति साथीहरूले पनि यो केजिएस्ट अनलाइन टिभीलाई हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला। आदरणीय दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ यतिखेर केजिएस अनलाइन टिभी, र यो हो कार्यक्रम खुल्ला आँगन, र यो खुल्ला आँगनमा आज पनि हामीले ताप्लेजुङको स्थलगत रिपोर्ट लिने कोसिस गरेका छौँ, र यो ताप्लेजुङको बारेमा यति भनेर इनफ भनेको नट इनफ, इनफै हुँदैन, त्यति चर्चामा रहेको ठाउँ हो ताप्लेजुङ, र उहाँको बस्ती वरिपरि रहेको क्षेत्रहरूको बारेमा मात्रै हामीले कुरा गरेका छौँ, अर्को चाहिँ अर्को बस्ती कुरा गर्नेछौँ होइन, यस्तै यस्तै कुराहरू हामी पक्कै गर्नेछौँ, र अर्को पाहुनासँग पक्कै पनि म यहाँसम्म आउने नै छु। र यहाँलाई यो कार्यक्रम कस्तो लाग्दैछ टिका टिप्पण गर्नुहोला, जस्तो त्यस्तै हामीलाई रिपोर्ट गर्नुहोला, र जानकारी पनि गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, कस्तो अब आउँदो दिनमा के कार्यक्रम ल्याउने भन्ने कुरा होइन। र आजको एपिसोडबाट यहाँहरूको सुखदको साथी म चारखोले शिशिर लिङ्गदम पनि आउँदो एपिसोडसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवा रह।